देशका गरिब जनता दर्शकहरुमा म सञ्चालिका हार्दिक स्वागत अनि अभिवादन टक्र्याउँदछु। आजको यस प्रसारणमा हामी मनोरञ्जनात्मक तथा रोचक कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको श्री गणेश अर्थात् शुभारम्भमा हामी प्रस्तुत गर्दैछौँ कार्यक्रम नेता निर्देश र यसका प्रस्तुता हुनुहुन्छ अजय कुमार पाण्डे। नेता निर्देश सधैँको सोमबार चाहिँ नेता निर्देश हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, 14 इन्चको टेलिभिजनमा, 17 इन्चको टेलिभिजनमा, 21 इन्च र 29 इन्चको टेलिभिजनमा हेरिरहनुभएका दर्शकहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अथवा किस्ताबन्दीमा टेलिभिजन खरिद गरेर हेरिरहनुभएका दर्शकहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु आजको नेता निर्देशमा। आजको नेता निर्देशमा हुनुहुन्छ नेपालका चर्चित राजनेताहरू लाउडा प्रसाद, पान प्रसाद, माकुने र शेरबहादुर। हामी आज उहाँहरूसँग विशेष कुराकानी गर्दैछौँ यो नेता निर्देशमा। आराम हुनुहुन्छ? फ्यान्टास्टिक भने के हो नि यो बचेरी के छ बडु छ बडीदे कि मैले बिहा डगरी कोडी कुमार भएकै अवस्थामा पनि बोझबस्ती गर्न पाएको भएर मैले फ्याटा जस्तै रसिलो हुनियो र मिठो हुने भएकोले फ्यान्टास्टिक भन्या हो। तपाईँलाई त कुमारै हो भन्छन् नि त बाहिरतिर जहाँ पनि। यो के छ भन्नुहुन्छ भनिदिए कि यो मलाई के लाग्छ भनिदिए कि म कम्मरभन्दा भाषतिरको चाहिने कुमार कम्मरदेखि तलतिरको चाहिने कुमार होइन भनेर भन्न चाहन्छु तपाईँलाई। त्यसो भए तपाईँ हात कुमार हुनुहुँदो रहेछ होइन? हातमाइन त होइन कतै बैचेरी अब फुलमाइन नै हो, दिमाग तेजिलो छ। स्वास्नीलाई श्रीमती किन भनिएको केही भनिदिनुहोस् न, सक्नुहुन्छ भन्न? तपाईँ बुचाइली के छ भन्नुहुन्छ भनेदेखि स्वास्नीलाई श्रीमती किन भनिएको भनेदेखि लोग्नीको चाहिने अब पुरै चाहिने एउटा बत्ती बिगारिदिने भएको कारणले गर्दाखेरि त तपाईँको चाहिने भनौँ न स्वास्नीलाई श्रीमती भनेको त तपाईँको स्वास्नीलाई श्रीमती भन्नुपर्ने कुनै कारणै छैन। मलाई यही त गजब लागिराखेको छ होला कि बिहा नगरेको मानिसलाई कुमार किन भनिएको थाहा छ तपाईँलाई? कुबुदिनी कुबुदीको जन्म भएर अब चाहिँ एउटा के भन्छ जीवनलाई नि अब बार खुवाउने भएको भएर म चाहिँ त्यसलाई कुमार भनिएको हो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यति अब के भन्छ भने सोह्र वर्ष जवानीमै चाहिँ मान्छेलाई फेरि कुबुद्धि आइदिन्छ। अब उनी त कुमार म पनि अहिलेसम्म भइराखेकै छु। तपाईँले जवानीमा कतिवटा मार खानुभयो? तपाईँलाई थाहा होला नि आफूले जवानीमा खाएको मारहरू होइन? यी बचेरी के छ भन्नुहुन्छ भने यो मैले जवानीमा एउटै मार खाएको थिएँ त्यो त्यही त्यो त परमानेन्टली छ, तपाईँहरूलाई त थाहा नै हुनुपर्छ नि। त्यो अगाडिको एउटा अक्षर र पछाडिको अन्तिम अक्षर भन्न सक्नुहुन्छ होला नि होइन? यो पक्का भोलु तपाईँलाई भयो अब फेरि चाहिने अब मेरो सम्बन्ध विच्छेद भएर तपाईँको चाहिने अब मेरो चाहिने पुरै म कुमार भइदिएँ भने के गर्नुहुन्छ नि? अब मेरो जिम्मेवारी के तपाईँ लिन सक्नुहुन्छ फेरि? तपाईँले धन्दा मान्नु पर्दैन, हामी पत्रकार सम्मेलन गरिदिइहाल्छौँ नि। अगाडिको अक्षर र अन्तिम अक्षर भन्नुहोस् न एकचोटि, मेरो हार्दिक अनुरोध छ कि तपाईँलाई। बचेरी भोल्यौ त भोल्यौ, यो अलिक डर लाग्छ क्या? नडराइकन भन्नुहोस् न। बचेरी के छ भोलिदेखि अगाडिको अक्षरी क तपाईँको पछाडिको अक्षरले अब दुवै अक्षर मिलेर कले बिचको अक्षर नि भन्नुहोस् न, सक्नुहुन्न? बिचको अक्षर पा। त्यसो भए मैले थाहा पाएँ कपाली रहेछ। तपाईँ अब एकछिन पान चपाउँदै गर्नुहोस्, म लाउडा प्रसादसँग केही कुरा गर्न चाहन्छु। वर्तमान सन्दर्भमा तपाईँलाई के लागेको छ? म के भन्छु भने मलाई वर्तमान सन्दर्भमा केही पनि लागेको छैन र मलाई त्यो लागेको छ जुन अख्तियार लागेको छ यो कुरो तपाईँहरूले थाहा पाइसक्नु भएको छ भनेर म भन्छु। वर्तमान सन्दर्भमा तपाईँलाई डर चाहिँ लागेको छैन? म के भन्छु भने अहिले मलाई कतिको डर छ भनेर कुनै तराजुमा दोख्दाखेरि पनि यति किलो छ भनेर म डर देखाउन सक्दिनँ। त्यसैले म के भन्छु भने म कुनै पनि भर नभएको मान्छे भएको कारणले गर्दाखेरि भन्नै पर्दाखेरि मलाई कुनै पनि डर छैन भनेर भनिदिन्छु। तपाईँले मरेको भैँसीको मोमो खानु भएको छ? म के भन्छु भने
म भन्छु कसैले पनि जिउँदो भैँसीको मोमो खानै सक्दैन, सबैले मरेकै भैँसीको मोमो खान्छ। म के भन्छु भने तपाईँले पनि मरेकै भैँसीको मोमो खानुभएको छ, जिउँदो भैँसीको मोमो खानुभएको छैन। त्यसैले म के भन्छु भने तपाईँलाई म के भन्छु भनेदेखि हामीहरूले कहिल्यै पनि मरेको भैँसीको मोमो पनि खाएको छैनौँ, तर हामीले झिङ्गा बन्केको लालमन भने टन्ने खाएका छौँ। त्यही भएर 80 वर्ष बुढो तन्देरी भएको छ। तपाईँको दाजु दिपीले त तपाईँलाई हवलदार हुनुपर्छ भन्नुहुन्थ्यो नि, होइन? तपाईँ त नेतातिर पुग्नुभयो, हवलदारी गर्नुहुन्छ अहिले पनि कतै कतै? म के भन्छु भने म भन्छु मेरो दाजुले मलाई भन्नुभयो तिमी हवलदार हो भन्नुभयो, तर म पनि भन्छु मेरो दाजुले ठिकै भन्नुभयो, म यो मुलुकको हवलदारै हुँ अरू होइन। तपाईँ त कहिले पनि पछाडि फर्किनुहुन्न रे नि, होइन? अगाडि लम्केपछि लम्क्या लम्के, चम्क्या चम्के, होइन? पछाडि फर्किनुहुन्न तपाईँ? तपाईँले भन्नुभएको कुरा ठिक छ, तपाईँले जुन सोध्नुभयो, तपाईँ किन पछाडि फर्किनुहुन्न भनेर सोध्नुभयो, म कहिले पनि पछाडि फर्किँदै फर्किन्न। मैले पहिला स्कुलमा पढ्दाखेरि कुनै पनि मान्छे अगाडि बढ्नुपर्छ भनेर सिकेर आएको एउटा विद्यार्थी भएको कारणले गर्दा म कहिले पनि पछाडि फर्किन्न। यदि म पछाडि फर्किनु पर्थ्यो भने म पहिला स्कुलमा पढ्दाखेरि मेरो शिक्षकले मलाई भन्नु पर्थ्यो कि बाबु तिमी कहिलेकाहीँ पछाडि पनि फर्किनु पर्छ, तर त्यो मैले नसिकेको कारणले गर्दा म कुनै पनि हालतमा कहिले पनि पछाडि फर्किन्न, सधैँ अगाडि लम्किन्छु, सधैँ अगाडि बम्किन्छु। म यही भन्छु तपाईँलाई। तपाईँ त अगाडि लम्केपछि लम्क्या लम्के, हिँड्दा हिँड्दै तपाईँलाई ठेस लागेर तपाईँको चप्पल अड्कियो, तपाईँ अगाडि बढ्नुभयो भने नि तपाईँले त्यो पछाडिको चप्पल कि नफर्किकनै लाउन सक्नुहुन्छ? म के भन्छु भने म कुनै ठाउँमा हिँड्दाखेरि पनि ठेस लाग्यो भनेदेखि तपाईँको चाहिँ नि मेरो चप्पल पछाडि जाँदाखेरि त्यो चप्पललाई खुट्टालाई ल्याङ ल्याङ पारेर भए पनि मैले तपाईँको चाहिँ नि त्यो अन्दाजको भरा चप्पल लगाएकै हुन्छु, यसमा कुनै दुविधै छैन भनेर भनिदिन्छु ल। नेता निर्देशमा तपाईँलाई धन्यवाद। नेता निर्देश आजभोलि अखबारका पानाहरूमा श्रीमानले श्रीमतीलाई कुटेको खबर पुरा छापिन्छ नि, होइन? अनि श्रीमतीले श्रीमानलाई पनि कुट्दा हुन् नि, त्यो खबर चाहिँ पत्रिकामा किन छापिन्नन्? तपाईँ श्रीमान भएको कारणले तपाईँलाई अलिकति चित्त दुख्दैन यस मामलामा? तपाईँ हामीले के सुन्नुभएको भने श्रीमानले श्रीमतीलाई कुटेको मात्र खबर चाहिँ पत्रिकामा आउने गर्छ, श्रीमतीले श्रीमानको टाउकोमा टुटुलको उठायो भन्ने कुरा कुनै पनि पत्रिकामा आएको छैन। तपाईँको चाहिँ तपाईँजना पुरुषलाई चित्त दुख्दैन, तपाईँ के भन्न चाहन्छु भनेदेखि म कुनै पनि श्रीमानसँग श्रीमतीसँगै सुत्दाखेरि श्रीमतीसँग श्रीमान सुत्दाखेरि चाहिँ भोलिपल्ट चाहिँ त्यो श्रीमतीले श्रीमानलाई चाहिँ लान्छन् भने त्यसको क्षतिपूर्ति श्रीमानले पाउने किन भन्ने कुरा हामी किन सम्झेको छैन तपाईँको? हामी समय दुख्नु पर्छ भनेर म भन्न चाहन्छु तपाईँको चाहिँ। तपाईँको के छ भन्दाखेरि अर्को कुरो चाहिँ जबरजस्तीकरण गर्न आयो भनेर कुनै पनि श्रीमतीले श्रीमानलाई मुद्दा हालिदिनु भने त्यो श्रीमानले क्षतिपूर्ति कहाँबाट पाउने, त्यसको कानुन विचार पाउने किन भन्ने भन्ने कुरामा हामी किन सम्झेको छैन भन्ने कुरा म भन्न चाहन्छु तपाईँलाई। त्यस कारण म अर्को कुरा के भन्न चाहन्छु भनेदेखि हामीलाई जुन किसिमको चुनौती आएको छु यो चुनौतीको सामना हामी पुरुषहरूले गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। पुरुषले जे गर्छन् महिलाले त्यही गर्ने, अनि महिलाले जे गर्छन् पुरुषले त्यही गर्ने हो भने पुरुषले प्यान्ट लगाउँछन् महिलाले त लगाइसके, अनि महिलाले साडी लाउँछन् पुरुषले पनि साडी लाउनु पर्ने नि, किन नलगा त? पुरुषले साडी ल्याएर हिँड्नु मिल्दैन अहिले? हाम्रो प्यान्ट लाइकमा हाम्रो कुनै चिन्ता छ? तर हामी पनि 2-4 वर्षभित्रमा उनीहरूको साडी लाएर बजार बजारमा हिँड्दैछौँ, त्यतिखेर तिनीहरूले हामीलाई भन्लान् कि हाम्रो साडी तिमीहरू किन लायो भनेर भन्यो भने हामी तपाईँको साडी मात्र होइन तपाईँहरूको चुरा पनि लाएर हिँड्छौँ भनेर हामी उनीहरूलाई जवाफ दिनेछौँ। यति कुरा मैले प्रतिवेदन साफ भनेको छु, तपाईँ पत्रकारले सोधिहाल्नु, म यही भन्न चाहन्छु तपाईँलाई। तपाईँलाई कुनै मानिसले जीवनमा के लाग्छ र के लाग्दैन भनेर सोध्यो भने के भन्नुहुन्छ? यस्तो लाग्छ भन्नुहुन्छ होला, उस्तो लाग्छ भन्नुहुन्छ होला, यस्तो भयो भन्नुहुन्छ होला, उस्तो भयो भन्नुहुन्छ होला, होइन? केही त भन्नुहुन्छ नि तपाईँले, त्यतिकै चुप लाएर बस्नुहुन्न नि तपाईँ, होइन? के भन्दाखेरि चाहिँ मलाई भोक पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन, रोग पनि लाग्दैन, मलाई एड्स पनि लाग्दैन, के भनेदेखि मैले कपालीको सङ्गत गरेको छैन। अहिलेसम्म तपाईँलाई जीवनमा लाग्ने कुरा चाहिँ के हो नि? मलाई डर लाग्छ, दम लाग्छ, झन्डै अहिलेको मम लाग्छ। यी तिनवटा कुराबाट तपाईँले कहिले मुक्ति पाउनुहुन्छ त? मुक्ति पाउनुपर्ने हो नि, मान्छेले त मुक्ति पाउँछ नि एकचोटि न एकचोटि, होइन? तपाईँलाई तिनवटा कुरा लागेको छ, फेरि प्रधानमन्त्री भएन त्यो यो सबै कुरा चाहिँ तपाईँको मिलिहाल्छ नि। पश्चिमतिर त झन्डै सिद्धिनु भएको थियो नि, बाल बाली बच्चीको, बाल बाली बच्चीको।
भगवान्को कृपाले बाँच्नुभयो होइन त्यसो भए स्वास्नीको कृपाले किनभने माई मिसेस डक्टर तपाईँलाई झिङ्गाले लात हान्यो भने के गर्नुहुन्छ मान्छे लात हान्नु त के गर्न सकिनँ झिङ्गाले लात हान्नु के गर्न सक्छु मैले मैले के पनि गर्न सक्दिनँ आज यो नेता निर्देशमा जुन भाग लिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ दर्शकहरू नेता निर्देशमा हामी बोलिरहेका छौँ नेता निर्देश अब म वरिष्ठ नेता माकुनीसँग केही कुरा गर्न चाहन्छु अनि माकुनीजी आजभोलि के गर्दै हुनुहुन्छ विभिन्न परिस्थितिहरूको ख्याल गर्दै प्रधानमन्त्री बन्न नपाएपछि अहिले म आलु र काउली फलाएर बसिराखेको छु तपाईँलाई भगवान्को दस अवतार मध्ये कुन अवतारदेखि बढी डर लाग्छ एउटा अवतारदेखि त डर लाग्छ होला नि तपाईँलाई होइन सधैँ तर्साइराखेको छ त्यो अवतारले तपाईँको पोलिटिकल सेक्टरमा लाग्छ डर विभिन्न परिस्थितिको ख्याल गर्दै मलाई वामन अवतारदेखि डर लाग्छ तपाईँले अहिलेसम्म कुन चाहिँ काम बिराउनु भएको छ एउटा काम त बिराउनु भएको होला नि होइन मैले अहिलेसम्म कुनै पनि काम बिराएको छैन तपाईँ बाटोमा हिँड्दा हिँड्दै कुनै सुन्दरीले तपाईँलाई प्रेम प्रस्ताव राखिन् भने स्वीकार गर्नुहुन्छ तपाईँको त्यो ढाका टोपी पनि सुन्दरीले प्रस्ताव गर्लिन् जस्तै छ नि होइन बुढेसकालमा पनि प्रेम त अत्यन्तै प्यारो हुन्छ नि स्विट हुन्छ स्विट लभ भन्छ नि अङ्ग्रेजीमा मान्नुहुन्छ त्यो कुरा कि मान्नुहुन्न विभिन्न परिस्थितिको ख्याल गर्दै सर्ट लभ हो कि लङ लभ हो सोध्छु यो सर्ट लभ र लङ लभ भनेको चाहिँ के हो नि सर्ट लभ भने के हो लङ लभ भने के हो यो सर्ट भन्या छोटो लङ भन्या लामो हो कि के भन्नुभयो तपाईँले यो तपाईँ त विज्ञ हुनुहुन्छ जस्तो छ नि लभको बारेमा हो ट्रेजेडी परेको थियो पहिला कतै विभिन्न परिस्थितिको ख्याल गर्दै सर्ट लभ भन्नाले रेस्टुरेन्टमा लाने हो र लङ लभ भन्नाले श्रीमतीको रूपमा कुनै ठाउँमा कोठा खोजेर स्थापित गर्ने हो त्यो कुरा तपाईँको धर्मपत्नीले थाहा पाइन् भने तपाईँको र तपाईँको धर्मपत्नीको बिचमा कस्तो सम्भावना रहन्छ डोरी चुड्ने सम्भावना त रहँदैन कतै त्यो कुरा ख्याल गर्नुभएको छ तपाईँले केटेरै भन्नुपर्दा घरकी पत्नी पहिले जाने सम्भावना रहन्छ नेताजी तपाईँलाई अन्तिम प्रश्न सोधौँ है त तयार हुनुहुन्छ फ्यान्टास्टिक क्वेसन छ नि सोधौँ प्रायः जसो मानिसहरूको खुट्टामा जुत्ता हुन्छ होइन टाउकामा के हुन्छ नि जवाब दिनुहोस् न त यसको सक्नुहुन्छ मान्छेहरूलाई जवाब दिनलाई तपाईँले सोधेअनुसार खुट्टामा जुत्ता हुन्छ भने टाउकोमा टोपी हुन्छ तपाईँ यो प्रसङ्गमा फेल हुनुभयो मान्छेको टाउकामा टोपी होइन कपाल हुन्छ थाहा पाउनुभयो हवस् त दर्शकहरू आजको नेता निर्देश कार्यक्रमको लगभग समय समाप्त भइसकेको छ कार्यक्रममा सहयोग पुर्याउनु हुने क्यामराम्यान पुरुषोत्तम प्रधानलाई धेरै धेरै धन्यवाद दिँदै आजको नेता निर्देशमा पाल्नु हुने नेताहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सञ्चालक अजय कुमार पनि आज्ञा चाहन्छ आज्ञा दिनुहोस् नमस्ते शुभरात्री समाचारबाट प्रवीण गिरीको नमस्कार सुरुमा यस बुलेटिनका प्रमुख समाचारहरू यसपालिको चुनावमा हरि लन्ठु लन्ठु प्रसाद तथा छेरबहादुर कसैले पनि भाग नलिने सार्वजनिक घोषणा पूर्णिमामा आकाशमा जुन लागेन तर औँसीको रात झलल भयो यसले गर्दा काठमाडौँका जनता आश्चर्यचकित त्यस्तै गरी बिहान आकाशमा काला बादलका धब्बा थिएनन् तर बेलुकी मौसम विज्ञान विभागलाई चुनौती दिँदै सहरका कतिपय ठाउँमा भारी वर्षा अब हामी समाचारका विस्तृत खबरहरू प्रस्तुत गर्दैछौँ नेपालका कतिपय एनजिओहरू डलर कमाउन व्यस्त एक तथ्याङ्कले सार्वजनिक गरेको मस्यौदा सहरका रेस्टुरेन्टहरू बन्द हुने भएपछि हजारौँ सङ्ख्यामा सुन्दरीहरू अलपत्र बेरोजगारी समस्या चौपट्टै त्यस्तै गरी राष्ट्रको एक तथ्याङ्क अनुसार यसपालिको जनै पुड्यामा कसैको घाँटीमा पनि जनै भेटिएन त्यस्तै गरी बजारमा रुन्चे गीतको बेगबेगीले सारा मानिसहरूले सुँगुरको खोर भत्काउन थाले हवस् त यसका साथै आजको यो 8 बजेको समाचारबाट प्रवीण गिरी आगे जान्छ नमस्कार अहिले हाम्रो मुलुकमा उपहारको नाउँमा थुप्रै उपभोक्ताहरू रणभूलमा परिरहेका छन् वा भनौँ पर्न बाध्य भएका छन् सोझा साझा निमुखा जनताहरूको अभाव र विपन्नताको फाइदा उठाउँदै
थुप्रै उत्पादकहरूले करोडौं आर्जन गरिरहेका छन्। यस्तै विसङ्गतिहरूमा एउटा अब प्रश्न यहाँहरू समक्ष प्रस्तुत गर्दैछौ, जसको नाम रहेको छ काठमाडौँ। र यस प्रश्नमा निर्देशन तथा लेखनको कार्य गर्नुभएको छ सुमन सरकारले भने कलाकार तर्फ यानि कि अभिनय गर्ने तर्फ सुमन सरकार, जितु नेपाल र परीक्षा छेत्री। पढ्नु त जिउ पर्यो, तर भुँडी बोकाएर भुँडी सबै बोक्छ नि, भुँडी नबोके मान्छे हुन्छ क्या? तपाईँले नि त भुँडी बोकाएर खोइ मैले दिनुहोस् त। ए हुन न, हुन न, बरु चाहिँ अर्को खोलेर छात्रवृत्ति पात त्यसमा छात्रवृत्ति भुँडी बोकाएमा के भन्छ छात्रवृत्ति छात्रवृत्ति पात मोबिल फाल्छ। अब अस्ति त्यो ओह्रालो निधा त्यो ठेला गाडा गुडाउँदा गुडाउँदा मोबिल झिकेर मोबिलमा कुरा गर्दाखेरि त्यो ठेला गाडा गुडेर चारजना मरा बिर्सिस्, त्यो बाटो बढाउँदा हिँड्छ, मैले बोक्ने कुरा तैँले बोक्ने, मैले बोक्ने, अर्को खोज, अर्को खोज, छात्रवृत्ति पर्छ छात्रवृत्ति यसमाथि छैन क्या हो? छ खोल्नु होइन छ पर्यो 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 यो बा यसमा त अर्कै पर्यो क्या हो? के पर्यो? चिठी पर्यो चिट्टा कि चिठी पो पर्यो त? चिठी पर्यो के भन्छ? चिठी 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 हो खै पढ त पढ पढ प्यारो मूर्ख नेपाली दाजुभाइहरू, तिमीहरू किन भ्रममा छौ? म यही चाउचाउ कारखानाको कामदार हुँ र यो चिठी लेख्दैछु। पुरस्कार पर्ने लालचमा गुणस्तर भन्ने कुरा किन बिर्सन्छौ? यो कारखानामा पनि गुणस्तरमा लापरवाही छ। चिट्ठाको भरमा मात्र बजार चलेको भए संसारभरि नै यस्तै हुन्थ्यो। त्यसैले बेलैमा बुद्धि पुर्याउ रक्सी किनेर लैजा, चुप लगाएर ले पहिला भने कुरा मान, पाँच रुपियाँ किन्न, पाँच रुपियाँ त्यसैबाट बच्छ, जा त्यसैबाट बच्छ, जा जा। तँ यता गाउँमा जो एउटा कसरी आए? यस्तै भए काठमाडौँमा यस्तो यसरी दिउँसो किन रसी खाएर हौ? तिर्ख लगायो कि साह्रै तिर्ख लगाएर खा, तिर्ख लगाएर पानी खानु नि त, पानी पानी खाने त्यो पनि काठमाडौँमा के खाएस पानी? अब यहाँ धारामा आएको पानीले यहीँको जनतालाई पुग्यो जस्तो, हामी गाउँदारी कहाँबाट पाउनु पर्यो? खाने पानी संस्थान त छ तर पिउने पानी संस्थान चाहिँ छैन। कति बाटो हेर्न, यहाँ त्यो धाराहरूमा पानी आउँदा फोहोरको छोटो छोटो आउँछ, चपाएर खानुपर्छ, त्यही भएर खाने पानी संस्थान, खानु पर्ने पानी पिउने छैन। अब चाहिँ हेर्दैन।
कस्तो ठाड ठाड बोल्दो रहेछ मान्छेले कुरा ठाडो गरिहाल्छ म गएर बोल्नु पर्दैन हेर्न त म यसलाई पट्याएर छोड्छु यी पट्यायो केटी हेर्दाखेरि तिमीलाई चाहिँ पट्याएर गोलीमा हालिदिन्छ पत्ताउँछु पत्ताउँछु हेर्न म पट्याएर छोड्छु पट्यायो अहिले त्यस्तो गाह्रो हान्छ नि कुरा हान्छ कुटाइ कसले गुर्छ मलाई भइहाल्छस् फुलबारी गरेर बस्छु बाटोबारी गरेर बस्छु जे फिर पट्याए पट्याउ नपट्याए नपट्याए हस् मेरो यो दौरा सुरुवालको चाहिँ 300 उसको त्यो जम्मै देख्ने लुगा 1800 फेरि बरु 300 किनेर दौरा सुरुवाल लगायो भने चाहिँ पैसा पनि त्यो दिन के थियो परीक्षा पनि तर म तिम्रो नाम चाहिँ के रोनिया राम्रो राम्रो अति राम्रो पहिला त मेरो नाम राममाया हो तर मोडलिङमा लागेर मोडल बनेपछि आफ्नो नाम चेन्ज गरेर भनेपछि मुडो बन्दलाई धेरै पढ्नुपर्छ र अघि भनेपछि मैले चाहिँ कहाँ छ पढ्नु भएको छ मैले आठ क्लास ओ म चाहिँ गाउँको 4 क्लास म यहाँ चाहिँ सहरको 8 क्लास अनि म यहाँ बस्कु र होइन बोयफ्रेन्ड बोयफ्रेन्ड ए काठमाडौँमा त्यो बोयफ्रेन्ड भन्ने गाडी पनि भित्रिसकेर चाहिँ थाहै पाएन कस्तो मन पऱ्यो त बोयफ्रेन्ड भने केटा साथी हो क्या केटा साथी केटा साथी भनेपछि म यहाँको बिहा भएर हुन्छ केटा साथी त दुई चारजना छन् तर बिहे चाहिँ गरेकी छैन मैले भनेको अब त्यो केटा साथीहरू अब सब बिर्से हुन्छ किन अब किनभने अब मेरो पनि श्रीमती मरेको 10 वर्ष भइसकेको छ त्यो कालो जतिको यत्रो थियो अब म यहाँ पनि एक्लै म पनि एक्लै त्यसरी ए बुढा तिमीले भन्न खोजेको चाहिँ के हो अब भनेको के भने यसो कुरो मिलाउने कि मङ्सी पनि नजिक नजिक छ त्यस्तो भए तिमी र म बिहे गर्ने कुरा कति चले कुरो बुझ्यो कि हो त्यस्तै हो त्यस्तै हो त्यस्तै त्यस्तो त्यसो भए अलि यता आउनु यता आउनु म यता आउनु कति चले आँगाचिमा गएन किन होइन किन अनि कि क्या हो ए
तैले के देखिस कि क्या हो मैले त के पनि देखिन त्यो केटीले गाडा फुट्ने गरी हाने पनि देखिन मैले के गर्ने ठिक हेर्नु हुँदैन के बाले गरेको छोराले क्या हाने हेर्नु हुँदैन अब हामी गाउँ जाउँ के यो सहरको जङ्गलमा बस्नु नै गाउँकै जङ्गलमा बस्नु यो सहर यो चाउचाउ किनेर हार उपहार पर्छ भनेर रहर गर्नु भन्दा मैले गाउँको ठेडो मजाले घुँडाल्यो ठिकै भनिस् त हामी गाउँको मान्छे गाउँमै ठिक छ बरु जाउँ गाउँ जाउँ उडा उडा रुख पट्यायो झन् हेल पट्याइदिए तर छोरा जानु अघि अलिकति चाउचाउ किन
ट्याकुला देख्न मलाई हाँसो लाग्यो, किनभने त्यो ट्याकु पनि मान्छे आएको छ आजको मैले मान्छ एकचोटि म घुमिरहेको थिएँ तराईतिर, तराईलाई एकजना इन्डियन दाजु फेला पर्छ नेपालीलाई तपाईँलाई कस्तो कस्तो के मनपर्छ हजुर भन्ने उहाँले भन्नुभयो। अब जस्तो जस्तो तपाईँलाई मनपर्छ उस्तो चाहिँ मलाई पनि मनपर्छ भनिदिनु। उहाँले मलाई सुनाउनुभयो बबी फिल्मको गीत, एक कमरे में बंद है और चाबी को दाई ऐसे की गाए। यो हाम्रो हिमाली क्षेत्रको तामाङ जातिहरुले कसरी गाउँछ भन्दिनलाई जाने आरे आमा तो मैया का काम करे हमें बंद है आमा तो मैया का काम क्या आरे आरे ये तो चाबी को दाई आरे ये तो चाबी क्या ऐसे की गाए। यो बोलिबा साहित्यले कसरी गाउँछ भन्दिनलाई जाने आमा शुक्रम सुखम संसनी राहुर बाहुल वरुण करोति सततम केतु कुलस्यो नति नित्यं प्रीतिपकरा भवन्तु मम ते सर्वेण कोलाग्रहा। ओम हरि ओम तत्सत् विष्णु ओम विष्णु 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 भोतिबेनाथ किं वर्तते अत्र आगच्छ। ओहो किं वर्तते तव कृते काष्ठम मण्डप नगरात् एकं पत्रं वर्तते। ओहो आश्चर्यचकितं तव पुत्र प्रेम कुमारेण काष्ठम मण्डप नगरात् प्रेषितम् इदं पत्रम्। ओहो नेपाली भाषामा लेखति तम वाचयति यसो नेपाली भाषामेव लिखितम वर्तते परन्तु अहम् अतीव व्यस्तम अस्मि अद्य अन्यत् गृहे अपि गमितुम वर्तते। ओ मङ्गलाजी आस मङ्गल दिन नम्बर ल माइकल भन्नु भन्ने वा ल छि छ तपाई आइपुग्नु भएको छ बुढालाई संस्कृत पढेर नेपालीमा छ संस्कृतमा उल्टा गरेर सुन्यो है ढिलो छ कि हतार छ कि मलाई म के ढोडहरूको चस्मा लाग्छ नि बुढोले रातो चन्दन प्लित्त भएर लगाएछ सुटो त लास्ट हेर्नु लागेको भएछ नि बाघको त पहिलो छाला उडेछ ल सुन तिम्रो छोरोले पठाओ चिजी पूज्य बुवा आमा सादर प्रणाम भाइ बहिनीहरू सबै मिच्ने भनेको नि तिम्रो संस्कृतमा नि पूज्य पितृ मातृ प्रणाम सन्तु है भगिना अनुजम लभ भवन्तु भनेको यहाँ बाटो ढुकेर बस्ने आवारा केटाहरूले चन्द्रकान्त बहिनीलाई असाध्यै लास दुःख दिन्छ होइन
कहिले आँखा झिम्गाउँछ कहिले जिब्रो पड्काउँछ सोचकितमा चाहिँ यति त प्रथम ढुकेसे मुन्द्रे जगल्टे जन्तु होइन चन्द्रकान्ता श्या चक्छु झिम्काउ दामी टङ्कम पड्काउ दामी भनेको छोरी तर्नु भएछ जिस्काउनु थाल्यो टिटाहरू यो नेपाली नारीको फरिया चौबन्दी पटुका र घाँकरहरू हरायो नि है त्यसको ठाउँमा चाहिँ लाज मर्दो मिनी स्कर्टले लिनु थालेको छ अरे यति नै नारी वस्त्रम फरियाम चोरिम घाँगरम पटुकाम बेपत्ता भवन्थे केवल दोय अङ्गुला सेलाको वस्त्रम गइरहन्थे लाज शर्मा पचाउँथी यहाँका चेलीहरू अर्धनग्न भएर रात विरात सडकतिर घुम्छन् हो केटीहरूलाई साह्रै उत्तौलो कपडा लाउँछन् यतै न बाइफाला साडा कन्याम रातम बिरातम फुटपातम टलती बेकार आए स्वित पिडुलम प्रदर्शन गरी बुझ्यो नि सुट्टा बुझ्छ बुझ्छ सुटो कम बाटो छ यहाँ नाइटो देखाउनु सामान्य कुरा भइसक्यो यतै न नाभि खोपिल्टम दर्शनम सिम्पलम भवन्ती यहाँ मङ्गीले आकाश छोइसक्यो यतै न मूल्य वृद्धि गगन चुम्बकान्ति बुझ्यो निमक लौ के अप्ठ्यारो छ चिनी ल यहाँ है ड्याड पप गाएको मिठो स्वरहरूले मन्त्रमुग्ध भइन्छ यति न बेसुर पप गबैया थुतुनादी चम्काउ तामी ढ्याङ्रादी ठट्टाउ तामी नाना भाँती भट्याउ तामी बुझ्यो नि बुझ्छ छुट्टो बुझ्छ यहाँ रेस्टुरेन्ट र ब्युटी पार्लरहरू बढिरहेका छन् ब्युटी पार्लर भने थाहा छ होइन कम लाटो मच्चै हो यहाँ रेस्टुरेन्ट भनेको यहाँ मदिरा खानी एवम् सुन्दरी कल्प छरपष्टी यति सरको कुरो गरेछ छुट्टो यहाँ कपाल काट्न र दारी खौरन समेत साह्रै कस्टली पर्छ साह्रै महँगो पर्छ अरे यताउ जुल्फी मुडलम तथा झिङ्गटा खोरम अतिब कष्टली भवन्ती बुझ्यो नि द्रव्य नास्ती भनेको पैसा सकिया छ ड्याडी पठाइदिनु है नत्र लास्ट बिजोग हुन्छ ओ त्यही न द्रव्य खर्च नास्ती शीघ्र द्रव्य पेसक पेसक अन्यथा तोम पुत्रम चिलिम फर्किएको छोरोले पठाएको लास्ट दिमाग ला है खर्च सकेछ यहाँ लभ गर्न सकेन भने नि लास्ट इन्सल्ट हुँदो रहेछ के यताउ प्रेमिका रहित पुरुष प्रतिष्ठा लथलिङ्गम वा मैले गति छाडेँ पितम अहम पथ भ्रष्टम बुझ गति छाड्दैछ छोरोले याद गर गाँठ मात्रै फटाउँछ बुढा बाह्र वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाले पनि बाङ्गाको बाङ्गै हुन्छ द्वादश वर्षम कुत्तम पुच्छरीका ढुङ्ग्रो सेडुबाउती तथापि घुम्रम राँगाको नाममा बुढी भैँसीको मासुबाट बनेको मम चाहिँ मैले खान थालेँ छोरो त लास्ट बिग्रेछ नि बाउनको छोरोले भैँसी चपाउनु थालेछ नि यतै न राँगास्य नामम वृद्ध महिषास्य मांसपिण्डम छ्यास छ्यास्ती बिक्री बितरती अचार मिक्सम श्वेताकारी मांसपिण्डम अहम अल्सु कोप्ल्याउता फ्ल्याट पनि छुटो त छुटो सीताराम जप्छ छोरो भैँसी खान थालिसक्यो लास्ट भट्टी भएछ हस् त बुवा बाँकी अर्को पत्रमा उल्लेख गर्छु हो त्यति दिनसम्मको लागि लास्ट नरिसाउनु ल बिदा दिनुहोस् के उही तपाईँको छोरो प्रेम कुमार अस्तु पिताम अन्य पत्रम समस्या जन्जाल उल्लेख गरौँ त यतै न बिदा दिए त तम पुत्रम लभ भर्जिनम हरे राम अशुभम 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 एस ब्राह्मण सुडोम लास्ट सेन्टी फ्ल्याटम अबुई सिगरेट बेरी नखाऊ भन्थे बुढा पकाले सिगरेट बेरी नखाऊ भन्थे बुढा पकाले धुमर पानमा तक्मा पाएछ मेरो काकाले चुना खानीले मलाई थुत्रको पारे तुटान तिम्रो बहिनीले के हो तपाईँ बहिनी भगाएर लाने अहिले भगाएर लगिसकेपछि खुत्रुकै पार्यो भने भन्ने के गर्यो हो बहिनीले खुत्रुकै पार्यो मलाई बडा टेन्सन दियो खालि झगडा लाफडा भगाउने बेला भगाएर लाने अहिले टेन्सन दियो भनेर मलाई भन्ने तपाईँ भगाउँदैन त किन नभगाउनु कसरी भगाउनु भयो मेरो बहिनीलाई किन फकाउनु भयो तपाईँको बहिनी
बिहान बेलुका तपाईँहरू घरमा जम्न हुने अनि भन्डा खेलाउँथे तपाईँसँग मागे थिएँ तपाईँको बहिनी हेर्नुहोस् तपाईँको बहिनीको हात दिनुहोस् मलाई तपाईँ भन्नुभयो न तिमी आज मेरो बहिनीको हात माग्छ भोलि अर्कोले खुट्टा माग्ला टाङ माग्ला टाउको माग्ला हामी किस्ता बन्दीमा बहिनी दिन्छु तपाईँ भनेको होइन हामी नभगाएर के उपाय तपाईँलाई वास्ता गर्नुहुन्न रे नि त किन वास्ता गर्ने हामी जब ढुकुरको लागि हामी चारो फाके थियौँ ढुकुरै हाम्रो ढोकोमा परिसक्यो जालमा परिसक्यो भने फेरि चारो किन हाल्ने के मतबल हाम्रो कोही मतबल छैन नपाउँदै त तपाईँ त दौडधुप गर्ने के के नै नपाउँला जस्तो गर्ने अहिले पाइसकेपछि व्यवस्था गर्नु त भएन नि हेरो बुढी भइसक्यो अर्को बिहे गर्नुलाई के मतबल छैन अर्को बिहा गर्नु त हुँदैन बहुविवाहको आरोप लाग्छ जो तपाईँलाई फेरि तपाईँलाई कानुनी रूपमा थुनामा लैजाला फेरि तपाईँले महाभारत पढ्नु भएछ पढेको छु कृष्णजीलाई पढ्नु भएछ पढेको छु कृष्णजीले कति जग्गा राजासँग लाभ गरेको सोरासे गोपनीया त्यो सतयुगको कुरा नगर्नुहोस् होइन कृष्णजीले सोरासे गोपनीयालाई तपाईँ घरमा ल्याउँदाखेरि मोहब्बत गर्दाखेरि केही भएन मैले दुइटा गरेर नपाउने अब चाहिँ के तपाईँ बहिनीलाई छोडिदिनुहुन्छ त बहिनीलाई छोडिदिन हामी सोफा बेचिदिन्छौँ किन बेच्ने सोफा सोफामा बसेर जा टुबी हेरेको टाँसिएर यसो सेटले सेटले देखेको लोकरसँग सोफा हामी बेचेपछि कहाँ टाँसिएर टुबी हेर्छ हामी देखौँला कुरा मैले सुनेको छु जो तपाईँले त श्रीमतीलाई गोद्नुहुन्छ अरे पित्नुहुन्छ अरे श्रीमान श्रीमती भनेको त एउटै रथको दुईटा पाङ्रा हो तपाईँले त्यस्तो काम गर्नु भएन नि त ज्वाइ एउटा रातको दुइटा पाङ्रा होइन एउटा रातको पाङ्रा चाहिँ ट्रकको जत्रो छ मेरो जिउ हेर्नुहोस् अर्को चाहिँ साइकलको चाहिँ चाइनिज साइकलको चाहिँ पत्ला टायर छ अनि सँगै सँगै हिँड्छ पत्ला टायर कहिलेको एउटा रातको दुइटा पाङ्रा छैन लुक्ने सोच्ने बात गर्नुहुन्छ तपाईँ बहिनीको हालखबर त थाहा पाइयो बिहानै रहेछ ए जो चाहिँ भागमा त्यो हुन्छ तर ज्वाइ भान्जाको हालखबर चाहिँ के छ भन्छ गाह्रो के हुने ठिकै छ बच्चा चाहिँ खेल्दै जाँदा आमालाई चुस्ने बल्ल बल्ल पानी छुटाएको कसरी छुटाउनु भयो त आमालाई चुसेको चुसेको हेर्ने त्यसले तुना खुकुलो भएर हामी कट्टु भिडाइदिएको अनि त्यो हात बिजिरहन्छ कट्टु समात्न अनि कहाँ चुस्ने ज्वाइँ बहिनी र भान्जाको खबर त तपाईँले बताउनु भयो हौ त तपाईँको हाल खबर चाहिँ के छ हालखबर भनि अलिअलि एउटा चुचेको हामी रुगा लागेपछि रुगा लागेर अलिक डरिया चलेपछि डरिया चलिसकेपछि हतपत हाम्रो लिएको हुँदैन के रोग लाग्यो होला चाहिँ राखेको तपाईँलाई एड्स लाग्यो क्या हजुर एड्स भनेको के छ एड्स भनेको सबभन्दा ठुलो रोग हो यसको त कुनै उपचारै छैन ठुलो रोग हो हजुर बड्का बड्का रोग एकदमै ठुलो नि ठुलो मान्छेको ठुलै रोग लाग्छ वीर नेपालीको सन्तानलाई वीर गोर्खालीको छोरालाई एड्स नलागेर झाडा पखालाई लाग्छ लुटो लाग्छ ठिक छ नि रोग त जहीँ अहिले त तपाईँ पढाउन थाल्नु भएको छ अरे कति पढ्नु भएको छ र पढाउन थाल्नु भएको तपाईँले पहिला सोह्र क्लास पढेछ सोह्र क्लास सोह्र क्लास त नेपालमा कहीँ छँदै छैन नचाहिने कुरो नगर्नु नि तपाईँ पनि सोह्र क्लास पढेपछि त कति भन्नु कसरी पढ्नुभयो सोह्र क्लास हामी खास तपाईँको भन्नु भने म इन्डियामा दस क्लास पढेछु नेपालमा सोह्र क्लास भएन त्यहाँ इन्डियाको दस रुपियाँको लोट यहाँ सोह्र रुपियाँ जति हुन्छ भने त्यहाँको दस क्लास यहाँ सोह्र क्लास किन हुँदैन पढाउने स्कुलमा त राम्रो पढाउनुहुन्न अरे तपाईँले टाइगर माने बिरालो भनेर पढाउनुहुन्छ त्यस्तो बिरालो भनेर पढायो भने भोलि त्यो भविष्य के होला त बच्चाहरूको एउटा कुरा के छ भने जुठान तलब छैन राम्रो कम्ता तलबमा हामी टाइगर माने के भन्नु अरू अरू दोब्बर देवर तलब छ मलाई अङ्ग्रेजी पढाउने सबभन्दा गाह्रो सब्जेक्ट छ राम्रो तलब दियोस् हाम्रो ओभर टाइम दियोस् दुई चार पिरियड अरू पढाइदियोस् हामी टाइगर माने बाघ मात्रै होइन जुठान हात्ती भनिदिन्छु केही केही जानेन चाहे यो देशको हालत नै एकदमै बिग्रिँदै गइरहेछ तपाईँलाई कस्तो लागिरहेछ ठिकदार छ नि देशको त्यही पनि तपाईँको बाहिर घुम्दाखेरि पुरा तक्लिफ छ मेरो आफ्नो पनि किन कुनै चियाको दोकानमा गएर भने कि पनि चिया दिनुहोस् त्यो हातमा लगाएर चिया थमाइदिएपछि भन्छ कि दाजु बम पनि खाने हो अरे चिया खाने हो बम किन खाने के गल्ती गरौँ हामी बम खाने त्यति म चिया दोकानदारको त के बुद्धि छ बम पौडेटीलाई बम भने म तर्सेर हो डक्टरजीकोमा गएको चेक गर्नलाई त्यो अन्दाज त्यो लामो लामो लगाएर ढुकढुकी टेस्ट गरेको कान लगाएर भने कि यसो गर्नु तपाईँ लेखेको सडकलाई अङ्ग्रेजी अक्षर जति नबुझ्ने उति राम्रो अङ्ग्रेजी अक्षर लेखेर भने कि यसो गर्ने तपाईँ बिहान एउटा गोली खानुहोस् बेलुका एउटा गोली खानुहोस् डाक्टरकोमा उपचार गर्ने गएछु कि गोली खाएर गएछु गोली खाएर त हामी जङ्गलमा जाइदिएन होइन अब दुई चार दिनको लागि त आउनुभयो होला ससुराली बस्नलाई तर फेरि कपडा ल्याउनु भएको छैन यस्तो मधेसिया टाइपको कपडा त हाम्रो घरमा छैन भित्री कपडा ल्याउनु भएको छ कि छैन तपाईँले भित्री कपडा अब उहाँले थिएन हाम्रो खालि कटेको थियो यहाँ आएर लुरोडमा खरिद गर्न गएको गन्जी जङ्गिया ससुरा जानु बेसी त हुनु भएन अरूको थाहा छैन जेठानामै त दाजुभाइ जस्तो छ नि खरिद गर्न गएको गन्जी जङ्गिया ल्याएर दियो दोकानदारले यो रुपाको गन्जी जङ्गिया चाहिँ भन्छ
रूपाको गन्जी जाँगिया मैले किनेपछि बिचेर रूपाले के ल अनि के चाहिँ कप छ कि प्याला छ कि दियो छ कि कुखुराले पानी खाने खाने ठाउँ हो कि के हो कप हो जहीँ चिया खाने सानो कप हो यो जहीँले त सानो खालको कप दिन्छ बात गर्नुहुन्छ तपाईँ एउटा मेरो साथी थियो जहिले पनि त्यसले पत्रिका देख्ने बेलामा संवेदना हेर्थ्यो मैले पुछेँ कि यसले किन संवेदना हेरेर बडा छक लागेको मेरो लास्टमा पत्ता लाग्यो कि जनसङ्ख्या मन्त्रालयबाट कतिजना जन्मी उसले थाहा थियो मैले थाहा नलाग्ने संवेदना हेर्दै यतिजना मलाई लोड गर्दै गर्दै ऊ मान्छे मान्छे कति राशिफल हेर्छ मलाई राशिफलमा कोही विश्वास छैन जुठा दुईजना भनेको कोही विश्वास छैन किन विश्वास लाग्दैन तपाईँलाई राशिमा लाग्दैन तपाईँको पत्रिका देख्नु राशिफलमा लेखेको हुन्छ तपाईँको प्रेमिकासँग मिलन प्रेमिकाको बोयफ्रेन्ड चेन्ज गरिदिएको हुन्छ अर्कैसँग मिलन मिलन भइहाल्छ अनि स्वास्नीसँग सुमधुर वार्ता भनेको हुन्छ टेलिफोनको टावर ध्वस्त हुन्छ घरमा स्वास्नी बात भयो भएन नि तपाईँको बडा मधुर यात्रा भनेको हुन्छ यात्रा बाहिर कता कता जाने गाडीमा यात्रा भने त्यो दिन नेपाल मिष्टान भोजन भनेको बेलामा धरामा पानी आउँदैन बेलुकाको जुटो त मारेको हुँदैन कसरी मिष्टान भयो कुरा गर्नु त्यस्तो विश्वास छैन मलाई होइन कस्तो स्लुत्त पर्यो भगवान्ले फुर्सदमै बनाएर छन् आहा टिङ टङ टिङ छ्या त तिम्रो पै मुखभरि दारी दारीभरि जुम्रे जुम्रा ग्याउ ग्याउँ थियो ओहो बिउसिन बोको जस्तो दुई रुपियाँको गेड गेड दारी गर्न सक्दैन के खसानी बस्ने छ्याक्क ओहो म मैले डाँडोमा पानी डाँडा मर्दी म त के भन्ने अब मसँग के चाहन्छु मलाई लुट ब्रह्म लुट गर मलाई के खान चाहन्छु दरात पनि किन सकेर दारीवाले त्यही यो दारी यही बेला आउनु पऱ्यो औ औ के अन्त बरु तिमी झ्याबाट हाम फालेर जाऊ तिमी यहाँबाट हाम फालो यत्रो पातलो हाम फालेर म मर्दिनँ भने अघि चाहिँ मेरो लागि ज्यान दिन्छु भनेको होइन अनि मरिसकेपछि कसलाई ज्यान दिनु त अनि अर्कै सिकाउ के गरे यही बेला आउनु पऱ्यो यो दारी चाहिँ तिमी यो बुढाभित्र पर्छ गुरु आयो
तेरो गोरु आयो हाम्रो बारीको मकै खायो तेरो गोरु राम्ररी बाँस फुस्काइदिउँला तेरो कान पटक्क पार तेरा गोटी का कोरा गोटेरा गोरुले मगाउने फुत्ता भागे गोरु बाँधे भनेर आफै सुतेको गोरु फुकाउँछस् तेरो गोरु आयो हाम्रो बारीको मकै खायो तेरो गोरु राम्ररी बाँस फुस्काइदिउँला तेरो कान कोदाराका पिँडले तेरा भित्रो तेरा करम ए मेरी प्राण प्यारी मलाई माया गरिदेऊ तिमीलाई सम्झि आइपुगे म भित्र छिर्न देऊ जाड भन्दा बढी मलाई तिम्रो लाग्छ भर आदि रातमै भए पनि लड्दै आएँ घर ढोका खोल न पोस्टिङ आमा ढोका खोल न हौ बाहिर जाडो कति साह्रो ढोका खोल न पोस्टिङ आमा ढोका खोल न हौ बाहिर जाडो कति साह्रो मर्न लाग्यो हौ के हो आज म ढोका खोल्दै खोल्दिन एक दिन होइन दुई दिन होइन जहिले मातेको छ मातेको छ कति भोग्न सकेको कुकुरको झोल अब साथी भाइ भेट्दाखेरि हल्का दिनै पर्यो मैले खाएको खोजेको नाम लोरा परियो बुझ्यो लोग्ने मान्छे परियो नाम लोरा परियो बुझ्यो आफू हेन्सम परियो गर्न हुने नहुने सबै गरियो पढ्न बस्दा सत्र ठाउँ डेरा सरियो गर्न हुने नहुने सबै गरियो नाम लोरा परियो त्यतिखेर दुईटा बाघ झम्मै आयो मसँग पनि एकातिर बन्दुक एकातिर तरवार थियो बन्दुकमा फेरि एउटा गोली त्यसपछि चाहिँ के भयो त्यस पछाडि मेरो पालो पनि तरवार फुत्त झिकेर ठ्याक्क यसरी ताके अनि बन्दुकले त्यो तरवारलाई ताकेर ठ्याङ्ग हानेको थिएँ गोली गरेर तरवारलाई ठोकिएर दुई टुक्रा भयो अनि त्यो दुई टुक्रा गोली गरेर ड्याङ्गै दुईटा बाघलाई लागेको थियो दुईटा बाघ त ठहरे बुझ्यौ ठहरे स्पटेड गर्नु छ है केटा केटा
मेरो साइकल खोइ। ओए, मेरो साइकल खोइ। के छ? साइकल खोइ। तपाईलाई थाहा छ साइकल खोइ मेरो। साइकल हराए मेरो यहाँ। मेरो साइकल कसले लगेको छ? ह? मेरो साइकल तुरुन्त यहाँ आइपुग्नु पर्छ। म भन्छु 5 मिनेट भित्र मेरो साइकल जाको त्यहाँ आइपुगेर भने म 46 सालको कान्ड दोहोर्याइदिन्छु। सबैले सुनिराख्नुस्। 46 सालको कान्ड म नदोहोर्याए छोड्दै छोड्दिन। म यही टोलको मान्छेको साइकल यही हराउने। क्या गर्नु नमस्कार? साइकल हरायो यहाँ मेरो। दाइ के भयो? साइकल हरायो। कान भयो ठिक छ? मेरो आफ्नै टोलमा मेरो साइकल हराउने? 1 महिना भएको छ नि त्यो साइकल किनेको। ह? मेरो साइकल यहाँ यसरी हराउन सक्छ? 5 मिनेट त नल्याओस्। दाइ दाइ साइकल त आइपुग्यो नि। अब मेरो साइकल नआएर कसको आउँछ त? नत्र म 46 सालको कान्ड दोहोर्याइदिन्थेँ। ए दाइ 46 सालमा के भएको थियो? अब 46 सालमा के हुनु नि? यसै गरी साइकल हराएर लुरु लुरु हिँडेर घर गएको। अप्ठ्यारो पर्यो मात्र बाध्यताले गर्दाखेरि तपाईँको पैसा तिर्न नसकेको। तपाईँको पैसा नतिर्ने नियत होइन मेरो। मलाई नपिट्नुहोस्, म अहिले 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 तपाईँहरूको पैसा तिर्नुहुन्छु। देख्यो केटाहरू, हिन्दीमा एउटा उखान छ नि, लातौँ का भूत बातौँ से नै मान्ते भने, यही हो। बल्ल लाइनमा आइपुग्यो। ल कहाँ हो पैसा लिनु जानुपर्ने? मण्डन जानुपर्छ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुड ध्वज, मङ्गलम पुण्डरी काक्ष, मङ्गलाय तनोहरि। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुड ध्वज, मङ्गलम पुण्डरी काक्ष, मङ्गलाय तनोहरि। यो नानीको नाम हो सरस्वती, विद्याकी देवी भन्दा पनि हुन्छ। 32 लक्षणले युक्त, वाह! त्यो आइए दोस्रो वर्षमा छ। अब यो नानीको नाम हो पार्वती, यिनी पनि 32 लक्षणले युक्त, बडा घरेलु स्वभावकी। गजेन्द्र बाबुलाई यो जोडी एकदम सुहाउँछ। अब यिनको नाम हो लक्ष्मी, वाह! साक्षात लक्ष्मीकै चरित्र। गुरु, मलाई यो कुनै देवी देवता चाहिँ होइन क्या गुरु, मेरो मन बुझ्न सक्ने एउटा राम्ररी धर्म पत्नी खोजे क्या मैले। अब मन बुझ्नलाई त एकचोटि यसो भेटघाट त गर्नै पर्छ नि, यसरी मनमा नै कुडेर त हुँदैन नि। गुरु चाहिँ गुरुले ठिकै भन्नु आयो, ठिकै छ नि त, भेटौँ नि त कहिले भेट। भोलि बरु यी तिन ती मध्ये कुन चाहिँलाई भेट्ने हो? अब गुरुको बयान अनुसार यसो बुझ्ने हो भने त तिनवटाले एकैपल्ट भित्र जस्तै छ। तर के गर्नु गुरु, मुलुकेले दिँदैन क्या रे। के हो हितमा? मोटरसाइकल एक्सिडेन्ट भयो यार। ल हेर, जाड खाएर चलाएको थिएछ होला, तेरो बानी मलाई थाहा छैन। कहाँ जाड खानु यार, ट्याक्सीले हाने यहाँ झन्डै। म अहिले लाग्छु। अब त्यो हाम्रो कुरा यसो गरौँ, गरौँ भोलि नै गरौँला है भोलि। ए हस्। अनि गन्धभाउ, यहाँ त्यो ट्याक्सी स्याक्सी पाइँदैन? पाउनु त पाउँछ गुरु, तर धेरै ट्याक्सी तपाईँ पनि नचढ्नुहोस् है। हेर्नुहोस्, त्यही ट्याक्सीले झन्डै मेरो साथीलाई मारेको गुरु, के गर्ने। भोलि चाहिँ अलिक टाइममा मिलाएर आउनु होला ल। ए हस्। अब पैसा पो ट्याक्सीको लिएको, अब चढ्न त म बसै चढ्छु नि। नमस्कार। ट्याक्सीलाई समातिनुहोस् न। क
कहाँ यार, ट्याक्सीको नम्बर त टिप्न पाइनँ, स्वाद त भाग्यो। अरे शिव, तँलाई पनि के समस्या आइपर्छ? यो समस्या के समस्या, योभन्दा ठुलो समस्या अर्को आइपरिरहेछ। प्लिज हेल्प गर्न यार। नगर न त, कस्तो कुराहरू छ? एउटा साथीलाई प्लिज प्लिज भन्नु पर्छ, भन्न के समस्या आइपऱ्यो? बुवा सिकिस्तै बिरामी हुनुहुन्छ, हेर्न आफ्नो पैसा उठाउनु पर्ने ठाउँमा पनि पैसै उठेन। 25,000 रुपियाँ अहिले तुरुन्तै नभए भएको छैन, एक महिनालाई सापट दिन सक्छस्। अब हेल्प गर्न नखोजा त होइन यार, पैसा त छ तर चलाउनै नमिल्ने पैसा छ भने? पैसा पनि चलाउन मिल्ने र नमिल्ने हुन्छ र, मन पो चलाउने वा नचलाउने हुन्छ। बिहे गर्दैछु क्या छिट्टै, त्यही बिहेको लागि छुट्याएको पैसा हो त्यो। आजै हो तेरो बिहे? भर्खर गुरुले कुरा चलाएर गएका छन्, राम्रो राम्रो कुरा ल्याएका छन्। हेर, कुरा मिल्यो भने यही सातामा बिहा गर्ने मनस्थितिमा छु म त। एक साता रे, एक साता त के, मेरो पर्सि पैसा आयो भने म तँलाई भोलि नै दिन्छु। ल हेर, के भन्छस् के भन्छस्? अब पर्सि पैसा आउने अनि तैँले मलाई भोलि दिन्छस् त? भोलि पैसा आयो भने पर्सि तिर्छु भन्न। हार्ड नभएको जिब्रो चिप्ले। अब हेर, तेरो पैसा म जसरी भए पनि तिर्छु, यो पैसाको कारणले गर्दाखेरि तेरो बिहे रोकिँदैन भयो। अब फेरि प्र्याक्टिकल कुरा के भने, बिहे गर्नको लागि केटी खोज्नु पऱ्यो हो, केटी तँलाई मन पर्नु पऱ्यो, केटीले पनि तँलाई मन पराउनु पऱ्यो, अनि फेरि दुईजनाको कुरो मिल्नु पऱ्यो, कार्ड छाप्नु पऱ्यो, कार्ड बाँड्नु पऱ्यो। हेर, यो सब कुरा गर्दा गर्दै तेरो 15-20 दिन केही नभए पनि लाग्छ, त्यतिखेरसम्म त म तेरो पैसा तिरिहाल्छु नि। ल हेर, फेरि कहिले 2 दिनमा दिन्छु भन्छ, कहिले 15-20 दिन लाग्छ भन्छ, कहिले 1 महिनामा दिन्छु भन्छ, यस्तो कन्फ्युज कुरा नगर्न। तैँले पहिला पनि बोर गरिसकेछ यार। पहिलाको कुरा नकट्याएन यार, पहिलाको कुरामा त मैले तँसँग माफी मागिसकेकै छु नि, यसपालि त्यस्तो हुँदैन यार। हेर, मेरो बुवा भनेको तेरो पनि होइन र। ल ल, जहिले पनि इमोसनल कुरा गरेर जित्न खोज्छस्। पख, हेर हितमान, मित्रताको सबैभन्दा ठुलो शत्रु नै यही पैसाको लेनदेन हो। ल श्रीमान सचिवज्यू, नमस्ते। नमस्ते पुरेत राजे, ल आउनुहोस्। झरे म कुर्बानी, तपाईँ मैले कतिचोटि भन्ने, यो सरसफाइको काम बिहान सबेरै गर भने, जब पाहुना आउने बेला भयो अनि तेरो यो भ्याकुमको धार सुरु हुन्छ होइन? अनि पण्डितजी, ल सुनाउनुहोस् तपाईँको प्रगति विवरण स्टेप बाई स्टेप। भने जस्तै केटो फेला पारेको छु हजुर, नम्बरी वान। सुनको केटा फेला पार्नुभयो कि क्या हो, नम्बरी र तेजाबी कुरा गर्नुहुन्छ? सुन होइन, हिरा हो हिरा, हिराको टुक्रा फेला पारेको छु हजुर। अब पढे लेखेको, सरकारी जागिरे, फेरि आजकालको जमानामा न चुरोट खान्छ, न बिँडी खान्छ, न सुर्ती खान्छ, जाँड रक्सी त छुँदै छुँदैन, अझ एक टुक्रा सुपारी पनि खाँदैन हजुर। पैसा कमाउनु नसकेर नखा होला नि त। हजुर त जहिले पनि ठट्टा गरिसकिन्छ, यसो कहिले काहीँ त सिरियस भइसियोस्, म त छक्क पर्छु हजुर, कसरी चाहिँ सचिव भइसक्यो? अब कसरी, स्टेप बाई स्टेप स्ट्रगल गरेर पुरेत बाजेले हाम्रो लागि स्टेप बाई स्टेप ज्वाइँ खोजेर ल्याइदिनु भएको छ, अब त्यसको के छानबिनै नगरी छोरी दिनु मिल्ला र? हो, त्यतिकै दिन मिल्दैन भनेर त सिरियस कुरा गर्नु भने। अनि बाजे को केटा ल्याउनु भयो त? मङ्गलम भगवान विष्णु, मङ्गलम गरुड ध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनु हरि, गजेन्द्र धमला। ओहो, केटा त फोटोमा त ह्यान्डसम देखिन्छ। अब फोटो सोटोको कुरा छोडिदियो,
केटाले नि बोलाउनुस् न, स्टेप बाई स्टेप हामी पनि एक दुईवटा कुरा गरौँ। छोरीले पनि मन पराइहाल्यो भने चट मम्मी पटिदिए। बाउ आमा सानैमा खसेका रे, मामा चाहिँले पालेको, अहिले एक्लै बस्छ, टुहुरो हो। हरे शिव, त्यस्तो टुहुरोलाई पनि छोरी दिन्छ? यसो सन्धि सम्झिने भएको खानदानी घर, खानदानी घरलाई पनि छोरी दिनुपर्छ त। ल ल, अब मसित खानदानको कुरा चाहिँ नगर त बा। के तिमीले मसित बिहे गर्ने ताका म खानदानी थिएँ त? त्यो ताका म स्टेप बाई स्टेप स्ट्रगल गरिरहेको थिएँ। हप्ताको एक छाक मासु खानलाई हामीलाई धौधौ पर्थ्यो। ल भन त, अब तिजमा एक जोर लुगा हालिदिन नसक्दा तिमी मसित एक महिनासम्म रिसाएर नबोलेको कुरा स्टेप बाई स्टेप अहिलेसम्म पनि सम्झिरहेको छु। अब होइन, यो घरको आन्तरिक कुरा पनि के फराक्यो होला? आन्तरिक न बाह्य कुरा भनेको सत्य तथ्य कुरो राम्रो, सत्य तथ्य कुरा गर्दाको मजै बेग्लै। जिन्दगीमा सङ्घर्ष त धेरै गरियो, लोकसेवा पास गरियो, खरिदार साहब भइयो, सुब्बा भइयो, सेक्सन अफिसर भइयो, उपसचिव भइयो, सहसचिव भइयो, अब स्टेप बाई स्टेप सचिवसम्म भइयो, बल्ल अहिले आएर तिमी आफूलाई खानदानी सम्झन्छौ। हेर, सिद्धान्त त केटा खानदानी होइन, भविष्यमा गएर खानदानी बन्न सक्ने इच्छा राख्छ कि राख्दैन, स्टेप बाई स्टेप गरेर त्यसले प्रगति गर्न चाहन्छ कि चाहँदैन, यो कुरा सम्झनु पर्यो। ल हजुर, ल म सहमत भएँ। हो गुड, यसरी तिमीले मेरो मनको कुरा बुझ्छौ र पो, तिमी मेरो मनमा अझसम्म पनि ताजा छौ। म ल क्याम्पसको विद्यार्थी, तिमी आर क्याम्पसको विद्यार्थी, म गफ गरेर कहिल्यै नथाक्ने, तिमी मेरो गफ सुनेर कहिल्यै नझर्किने। हे, कहिले काहीँ त म झर्किन्थेँ नि, बिर्सिनु भयो? कहाँ बिर्सनु, तिमीलाई भेटेको पहिलो दिनदेखि आजसम्मका कुराहरू स्टेप बाई स्टेप सम्झिराखेका छु। हजुरले पहिलोचोटि लेखेको प्रेम पत्र अहिलेसम्म राखेको छु, हजुरले ल्याएर देखाउ त। त्यो पत्रमा के लेखेको थिएँ अहिले पनि मलाई कण्ठ छ। जम्मा हजुरले एउटा लाइन त लेखिसकेको थियो नि। अकारण मलाई मन पर्यो। मलाई पनि हजुरको गफ अति मन पर्यो, अहिले म जाउँ त? हुन्छ, जानुहोस्। त्यति बेलादेखि अहिलेसम्म मलाई मन परेको तिम्रो बानी हो धैर्यता। तर मेरो चाहिँ धैर्यता रहेन हजुर। नमस्कार हजुर, अहिले म बिदा पाऊँ कि? होइन, गलत ठाउँमा आएँ कि क्या हो? यो घर सचिव कर्णत हो। धेरै लामो समयपछि आजको यस साँझको कार्यक्रम समय चक्रमा, मतलब समय चक्र होइन, अप्ठ्यारोमा पक्रमा आज हामीले हामीले अब आज कुन नेतालाई पक्रेका छौँ भन्ने कुरो यहाँहरू समक्ष हामी पस्किँदैछौँ। नेता हुनुहुन्छ छोटा छोटा, मोटा मोटा, छुस्सा जुङ्गा, जुङ्गामा के थिए, दारी, दारीमा दुम्रको गाडी, यस्ता नेतालाई हामी पसिन्छौँ। उहाँ हुनुहुन्छ मादल कुमार जैनेपाल। मतलब उहाँ र उहाँको ऐनामा हेर्दा त्यति फरक देखिन्न। के भने थियो तैँले सोध्न कहाँ उहाँ र उहाँ भन्छ? उहाँ हेर्दा उहाँ आउने बेला भइसक्यो, म जान्छु कि त तैँले सोध्न, त सोध्न के हुन्छ, त सोध के, म मैले हुन्न भने अब हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ। मेरो पनि धन्यवाद छ।
एउटा कुरा नि अस्ति दुई चार महिना जस्तै नि भयो त्यो तपाईँको स्वानी चाहिँ साह्रै नै मोटी भयो भनेर डिभोर्स भएको थियो नि त हो। वास्तवमा हेर्नुहोस् मैले श्रीमतीलाई दुःख सुखमा साथ दिन्छु भनेको क्रान्तिकारी ढङ्गले, तर मैले मोटो दुब्लोमा साथ दिन्छु भनेको छैन। त्यही भएर तयारी हुँदैछ कानुनी प्रक्रियाको, कानुनी प्रक्रियाबाट तपाईँको श्रीमती मोटी हुनुभयो ठिक छ, केही छैन। दन्तारो दुब्लाएको छ भने तपाईँ स्वानी मोटी हुनु र स्वाभाविक रो भावहरू उदेलेर खुवाउनुहुन्छ, केही छैन त्यसमा। अब एउटा अर्को कुरो के भने स्वानी मोटाउनु ऊ कुरो त भइहाल्यो, तपाईँ चाहिँ नबढ्नुको कारण के त ल यहाँ भनौँ त अब ल नेताजी। एउटा कुरा के छ भने जब म बच्चा थिएँ त्यो बेला मलाई युरिया हाल्नु पर्ने थियो बढ्नको लागि, तर पोटास हालिदिए यो मेरो आयतन मात्रै बढ्यो उचाइ बढेन। साह्रै दुःखको कुरा गर्नुभयो है, यो मलको कुरा भयो यहाँ। ठिकै छ नेताजी, अब मल अब कृषकले पाउनु पर्ने मल तपाईँले उहाँहरू पाउनु भयो भने त ठिकै छ, केही छैन। वर्तमान परिप्रेक्ष्यमा वर्तमान परिप्रेक्ष्यमा ठिकै छ। अनि तपाईँको राजनीतिक दर्शन चाहिँ के छ नि? राजनीतिक दर्शन चाहिँ मेन मानव प्रजातन्त्रवादी, न काङ्ग्रेस न वामपन्थी, म भनेको हामपन्थी। ए हाम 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 जनतालाई थाहा छ वर्तमान परिप्रेक्ष्यमा। ए ठिक छ त नेताजी, अब एउटा कुरा खालि तपाईँहरूबाट खालि भाषणै भाषण जहाँ गर्ने भाषणै भाषण गराएछ गराएछ, तर यसो हाम्रो दर्शकहरूलाई तपाईँको मुखबाटै एउटा सानो एउटा मुक्तक सुक्तक केही छ भने सुनाइदिनुहोस् न, यसो यसो रमाइलो पनि हुन्छ। खालि खालि हामी यसो गर्छौँ उसो गर्छौँ जनतालाई यसो गर्छौँ भन्यो, भोट सोट लियो, भोट लिएर गएर कुर्चीमा गएपछि केही पनि नगरिदियो त हामी सबैले थाहा नै छँदैछ भन्दै पर्ने भयो। मुक्तक एउटा यसो रमाइलो तपाईँको मुड रमाइलो पनि सुनौँ न हामीले भनेर, यसो केही मुक्तक केही छ कि नेताजी तपाईँबाट? यसो यता पनि धोका उता पनि धोका, सबैले भन्छन् मलाई भकुन्डे बोका। मुर्छा गरेर हार्नु होला, हार्नु पनि कुरै छ। अब उहाँहरू बजाइहाल्नुहुन्छ तपाईँहरू जस्तो यस्तो परिचयमा ल्याएर म यहाँ बसिरहेको छु। त एउटा कुरो दुःख लाग्छ के भने हाम्रो दर्शकबाट एउटा प्रश्न आएको छ, हाम्रो माधव कुमार चाहिँ जैन बाजीलाई सोध्नु होला, खेमजी खेम शर्माजी भन्नुभयो नानीपट्टिले चलाएको हाम्रो प्रोग्राम यो चाहिँ, र तपाईँको तालुमा रुवाउँछ किन्न त? मेरो दिमाग धेर चलेर आइमे मान्छेहरूको मुख धेर चल्छ, त्यही भएर जुङ आउँदैन, मेरो दिमाग धेर चल्छ त्यही भएर तालु खुल्यो। तालु खुल्यो ठिकै छ, वरिष्ठताको सङ्केत हो वर्तमान परिप्रेक्ष्यमा। त आदरणीय दर्शकबिन्द, अब अर्को एउटा रोचक प्रश्न यहाँ म राख्दैछु नेताजीलाई, त के नेताजी तपाईँ चाहिँ तरुण चाहिँ साह्रै हेर्नुहुन्छ अरे? हो त्यो त अति भएन कि जस्तो लाग्यो कि, तरुण साह्रै हेर्नुहुन्छ अरे? हो मैले लिङ्ग परिवर्तन गरेको छैन, आफ्नो इच्छा आकाङ्क्षा बिताउन चाहन्न, वर्तमान परिप्रेक्ष्यमा कहाँ कहाँ चुकिन्छ थाहा छैन, जता पाए थुकिन्छ ठाउँ ठाउँमा चुकिन्छ। रमाइलो रमाइलो गर्दा गर्दै अर्को एउटा रमाइलो प्रश्न यहाँलाई म राख्न चाहन्छु, अनि यो तपाईँलाई एक तर चाहिँ साह्रै लुटोले त सताएको थियो नि त, कता सिङमा जाने कता कहाँ कहाँ जानु पऱ्यो, के गर्नु पऱ्यो, जङ्गल जङ्गल जानु पऱ्यो, के पऱ्यो, हो साँच्चै यो एउटा मान्छे त्यो आफूले कराउनु नभ्याएर पशुपतिले पुग्नु आएर बाँदरले खुवाउनु दिन्छन् कि भनेर नि सबै सबै त्यो सत्य हो त? एउटा कुरा के सत्य हो भने फर्सी र लुतो अप्ठ्यारो ठाउँमा मात्र आउँछ, र फेरि संसारमा खाने चिजहरू हलुवा सरी लड्डु पेडा भन्दा पनि आनन्द लुतोको नाउनमा हुन्छ। ए त्यो पाकेको लुतो होइन सुके लुतो। समादरणीय दर्शकवृन्द, यो अप्ठ्यारोको चक्र पछि अब तुरुन्तै हामी अर्को कार्यक्रम प्रस्तुत गर्न लागेका छौँ। कार्यक्रममा अब पालो भएको छ मुक्तकको। के मुक्तक भने यहाँले मुक्तक मुक्तक के अघि हामीले सुन्नु नि, अब टिभी किन्ने बेलामै कन्ठ तारा ल्याए मुक्तक भन्न, ए त भन्न, पहिला त भन्न, जे पनि मैले जति पनि मैले भन्छ हेर ल। नदीमा एकैचोटि हाम नफाला त्यहाँ माझीले जाल फिजाएको हुन्छ, नदीमा एकैचोटि हाम नफाला त्यहाँ माझीले जाल फिजाएको हुन्छ,
ठुटे कपाल काटे पङ्क्स बनेर हिँड्ने केटीहरू देखेर दङ्ग नपर, किनभने उनीहरूको कपालमा लिखारा जुम्राले बास बनाएको हुन्छ। वाह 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 वाह। नझर्किने बोल्यो भन्दैन, झर्किनु पर्छ, त्यस्तै चिच्याउनु पर्छ त, उसो के खाइदिएको म त यहीँबाट यही पऱ्यो छ है बस बार पनि कति बस पालेर त्यही त होइन, यो यहाँदेखि स्वर कुरेर आउँछ, यो के खाँदो यसले अचम्म लाग्छ मलाई त। ल हामी जाउँ त, जाउँ मामालाई भेट्नु पऱ्यो, जाउँ जाउँ नि यता हो। ल दाँत दुखेर हैरान भयो, त्यही गरे यहाँ दाँत दुखेर हैरान भयो अरे, कुन चाहिँ दाँत कुन चाहिँ के यहाँ सुन्नु, त्यही गरे अब यसलाई पनि यहाँ सहरमा आएन, त्यो पाइकै हुन्छ भने आफूलाई यहाँ चुरोट खान मन लागिरहेको छ भने त म चुरोट लिएर आऊँ। अनि चुरोट ल्याउने हो भने मलाई एक रुपियाँको ओखती ल्याइदिएन, ओखती दाँत दुखेर ओखती पनि ल्याउनु पर्छ। हाम्रो काका पहिला चाहिँ सहर आउँदाखेरि अब त्यो दाँत दुखेको थियो अरे, एउटा तरुणीलाई गएर गालामा यसरी मुही खानुभएको थियो अरे, चट्टै मरुन्जेलसम्म निको भयो। हेर अब तरुणीको मुही खानेर कहीँ दाँत दुखे पनि सन्चो हुन्छ कहीँ, हुन्छ भने हाम्रो काका अहिले मरुन्जेलसम्म अहिले दुखेको छैन, अहिले मरि छैन, मर्छ अहिले गइसक्यो, म चुरो लिएर आउँछु, त यहीँ भइसक्यो फेरि। ए मेरी आमा ओखती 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 पनि लिएर, ओखती पर्दैन भने ओखती त्यही तरुण देखेर चाहिँ टप्पो मुही खाइँदैन, म चुरो लिएर आइहाल्छु, यहीँ बस्छ नि फेरि, म फेरि हराउँछु कि सहरमा इच्छिन बस्छ नि त नि, म आइहाल्छु नि त ग्यास है। ल कहिले आउने भयो कि फुतुको छोडेर हिँडेँ मलाई, अब आयो वा मरे नि, ए मेरी आमा मरे, म त फुतुरकै भयो, यहाँ आएको दाँत सबै दुखिरहेको थियो, यहाँ कतार खाइरहेको छ, आयो कता कता घर उठे। हाम्रो काका पहिला चाहिँ सहर आउँदाखेरि अब त्यो दाँत दुखेको थियो अरे, एउटा तरुणीलाई गएर गालामा यसरी मुही खानुभएको थियो अरे, चट्टै मरुन्जेलसम्म निको भयो। Hello.
ठ्याक्कै सन्जु भयो कहिले काहीँ त बगुलले भने बगुलले भने कुरो नि ठ्याइरहेकै मिल्दो रहेछ ठ्याक्कै सन्जु भयो तरुणलाई मै आएर त डाँको सन्जु भयो आफै रात किरेल खाएको त्यहाँ बाहिर उभिरहनु भएको नि त नि साउनी मलाई चिवर दिनुहोस् न 2 रुपियाँ बुझ्नु भएन ए सहरमा त अर्कै भन्छन् नि त नि तरिका स्याग्रेट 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 दिनु नि त नि स्याग्रेट के तान्नी स्याग्रेट भान्सा बोल्दैन हो नि साउनी साउनी होइन कान सुनै क्या हो सिसाले घेराएर छ नि कहाँबाट बोल्नु त नि म भित्रै आउँछु नि त नि म त बाहिरबाट झुकिन्छु नि त नि बाहिर सिसाएर चाहिँ मैले त धेरै देख्दैन नि त साउनी चुरोट चाहियो भने के यो 2 रुपियाँको चुरोट दिनु नि साउनी चुरोट दिनुहोस् न साउनी मैले के क्वार क्वार्ती घुरिरह भने होइन कान सुनिँदैन साउनी के थुङ्ग उभिएर बसिएको बहिरो नै रहेछ नि त यो त चुरोट कि चुरोट के कस्तो खालको साउनी रहेछ ओहो अनि यहाँ ठिङ्ग हिर्नीको पोत दिएर बसेर पसलको व्यापार हुन्छ चुरोट चाहियो कि चुरोट मलाई ए साउनी चुरोट दिनु नि साउनी साउनी काम सुनिँदैन चुरोट दिनु नि भने लाटे है क्या साउनी साउनी कस्तो पाखे रहेछ ए भाइ किन चिच्याएको किन चिच्याएको रे आफू चाहिँ ल्याएर पसलमा लाटी सुहानी राख्ने अन्त मलाई चिच्याएको भन् नि लाटी सुहानी भएपछि त घर हालेर राख्नुपर्छ नि यहाँ पसलमा के ठिङ उभिएर राख्यो 10 चोटि चाहिँ चुरोट दिनु चुरोट दिनु मलाई चिच्याइसक्यो कि बोल्ने होइन साडी पसलमा चुरोट पाइन्छ लाटी उपाय लाटी उपायले मार्यो नि हनुमान होइन यताबाट जाने यताबाट जाने कताबाट जाने गर्ने यो बाटो त स्वर्ग जाने बाटो होइन हामी पनि जाउँ न हो स्वर्ग कस्तो रहेछ हेरौँ न घाँटे त्यो त भन्दैन कहीँ स्वर्ग जान्छ वा याद कस्तो कुरो गर्छ जस्तो मरेपछि त हामीलाई के थाहा हुन्छ र के जानु मरेपछि जिउँदै गएर हेरौँ न यत्र मान्छे गइरहेछ नि हनुमानी साँच्चै स्वर्गै जाँदो रहेछ नि सानो सान्छ के हो त्यो ए बाबामा छोराछोरी मिलेर हिँड्दा रहेछ नि मटर त आए ठुलो स्वर्ग रहेछ नि नचाहिने कुरो नगर्न हो होइन बुझिसके के बुझ्यो स्वर्ग होइन रहेछ नि त स्वर्ग मान्छे त साह्रै चलाएको रहेछ नि अब यो 10 वर्षसम्म मेरो मान्छे थुनेर राखेर छ अब त्यो 10 वर्षसम्म थुनेको 10 छोडिदिएपछि यो सहर बगाउँछ भन्छ पहिले यहाँ पुलबाट आएर राखेर छ बुझ्यौति साह्रै बाटा रहेछ हामी पुगे त हेर नि यहाँ सबै हेरेर बसेर त के कता पाखे हनुमाने के भयो होइन त्यो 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 के खाइरहेको त त्यो ए हाम्रो हाम्रो गाउँको नौनीको नौनीको
अनि त्यो त्यो रातो रातो माटो पोत्या छ नि त्यो ढुङ्रो ढुङ्रो जस्तो त्यो त्यो चाहिँ किन चाहिएको थियो त्यो रातो माटोको ढुङ्रो बनाएका हाम्रो गाउँको माटो पनि सकेछन् त्यही त त्यो नुहाउने हालेको छ फेरि कस्तो ल्याटिया छ घिन लाग्ने टाढा छन् है अनुहारे हेर म त बच्चैदेखि लुकी लुकी चोरी चोरी नुहाउने खानी बानी है मलाई खाउँ खाउँ लायो मलाई खुवान है त्यो कहाँ अब यहाँ पैसा तिर्नुपर्छ पैसा माग्दा खाएको फेरि कहाँ त्यत्रो गएर खाएको नचाहिने कुरो नगर्नु अब कति ठगेर खानु भने कहिले काहीँ यसो यो सहरमा पैसा तिरेर धाइदिएर नि खाउनु हुने धाइदिएर खाने पैसा तिरेर खाने त मरि हत्या गर्छ ल हिँड्छ जाउँ पैसा कति पर्छ सुन कि पैसा त्यसको दुई चारको सय रुपियाँमा के हो यो हामी गाउँले त्यसरी त्यो ठग्नु खोजेको क्या हो गाउँले हाम्रो गाउँमा नुहाउने घिउ त्यत्तिकै बाँडिदिनु गाउँलेहरूलाई अब यो चाहिँ पैसा चाहिँ 100 रुपियाँ अलिक घटाउनु मिल्दैन मिल्दैन हजुर हामी पनि गाउँबाटै आएर जस्ट के गरेको हाम्रो चाहिँ पहिले नि कागज दिने कि होइन यो दिएपछि यो टिकट हो यो दिएपछि हजुरलाई उहाँ दिन्छ उहाँ गएर भन्नुहोस् बुझे ऊ त भैँसी पाले हजुर त्यहाँ नौनी बनाउने रहेछ कागज दिने नौनी लिने अनुमानी यो त एकदम यो चिसो छ नि त यो यो नुहाउने त हाम्रो हाम्रो गाउँको हिउँ जति सबै लिएर आएको छ त्यो हिउँ पनि चोरेर आयो चोरे थियो चोरे ए पाखे भन्दा उतै गएर खाउँछौँ नि समात बसेर मजाले खाउँ न यो त पाउलेर त सबै जाँदो रहेछ हेर यो खाने तरिका यो होइन रहेछ नि मैले अर्को अर्को आइडिया लाउनु लगाएको छु क्या यसरी खानु पर्ने रहेछ क्या यो पात त निकाल्यो है अनि यसरी यहाँ आयो पानी छैन भन्दै गर्दै यत्रो दह छ यत्रो हिँडाइ किन हुँदैन त्यही त मैले त अघि त्यो धारामा हावा मात्रै आधार त पानी छैन सहरमा भन्टा त हाम्रो गाउँको रान्दो त यत्रो ठुलो दह त्योभन्दा ठुलो छ कि त्यही त्योभन्दा ठुलो छ ऊ यति लामो रहेछ टोड्का टोड्किनु रहेछ उयो त पाले हनुमाने साह्रै गरेछ म त आम पानी हाल्छु हिँडाइ म नि आम्बा म त आम पानी हाल्छु है हौ बाबा मैले स्वर्ग मान्छे कति जाँगेरी हेर यत्रो दहमा मन्दिर पनि राखेर हनुमाने यो गुन्द्रुकको जल फास फास बनाइसक्यो है म त गएर बाँकाटी हानिहाल्छु म पनि भ्याकुती हान्छु है पहिला दर्शन गरेर आउँछु मलाई त यहाँ हतार भइसक्यो अनि म नि यता जाने हो Oh, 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 oh,
तिमीहरूलाई के पर्यो यहाँ हातमा तयार नाके अब बुढेस कालमा तिमीहरू एसएलजी फेल भयो कि के स्वामीसँग ट्राजेडी पर्यो कि के अख्तियारले पुर्जी काट्यो तिमीहरूलाई यो अख्तियार भने चाहिँ के हो नि त नि यो अख्तियार भनेको चाहिँ गुम के गुम घुस खानेहरूलाई लगेर ड्याङ्की ड्याङ खोल्ने ठाउँ हो त्यस्तो ड्याङ्की ड्याङ ठोङ्छौँ हामी जान्थ्यौँ कि क्या त नि आफूले भात खान पाइएको छैन घुस खान त हामी त यो गुन्द्रुक गनाएर अनि यो गुन्द्रुक झोल गनायो अनि हामी फालौँ भनेर लाग्यो न त्यहाँ यी सुन्नु त खाने यी चाख्नु होइन यो गुन्द्रुक बनायो भन्दैमा आत्महत्या चाहिँ गरिहाल्नुपर्छ हामी अब नुहाउनु लाग्यो के म नुहाउनु लाग्यो ऊ स्नान गर्न स्नान गर्न हेर्नुहोस् दाईहरू तपाईँहरू साह्रै सोध हुनुहुँदो रहेछ है यसरी अन्त अन्त पानी खोजेर कहीँ पाइन्छ डेरा छ नि तपाईँहरूको डेरामा पानी होला नि त अब डेरा भए पो पानी हुन् त नि डेरै छैन कहाँ पानी त्यही त यसरी सरा बाहिर बाहिर हल्लिएर हुन्छ है एउटा डेरा लिनु पर्यो नि त डेरा लिएर रे डेरा चाहिँ सुगर तिर्नु परेन भाडा तिर्नु परेन त्यही त यहाँ सु गरेको त पैसा लिँदै रहेछ सर कसैलाई नलैजा अरू जसलाई हामी दुईजनालाई नलैजा हामी दुईजनालाई नलैजा होइन हात त छोएर नि जागिर पाइन्छ यस्तै अलि हात हालिहाल्छ भनेपछि मेरो काम पक्का भएछ भोलि आएपछि काम त्यो एकछिन बसेर म त्यो मिलाएर आउँछु कि काम पक्का होइन तिमी त बोलेर जाने भए के तिमीले के भयो तिमीले होइन होइन साथी मैले गनिरहेको छु कि मनमनै गनिरहेको छु तपाईँको त सय अघि नै पुगिसक्यो नि होइन होला होइन पुगिसक्यो भने तिमीले गर्नु भुल्यो होला मैले कहाँ भुल्नु मैले एकदम गरिरहेको छु मनमनै गरिरहेको छु सय अघि नै पुगिसक्यो तिरानब्बे भन्दा बढी त भएको छैन जस्तो छ तपाईँले भुल्यो हो र मैले अघि नै गरिरहेको छु ल भन् त म कसो सेयर रहेछु कि रहन्छु ल मैले माने यो चाहिँ माने है तपाईँ चाहिँ साँच्चीकै नाम अनुसारकै सेयर रहेछ मैले चाहिँ माने अहिले भनेपछि तिमीले हार्यो म हारे भन्नु पर्यो सर अनुसार तिमीले हार्यो मैले जित्यो होइन त ल जे भए पनि अब तिम्रो अगाडि म चाहिँ आज सेयर भयो है अब आजदेखि तिमी मेरो साथी अब तिमीलाई आज म त्यो मेरो घरको सबै चोथा कोथा है त्यो सबै देखाएर ल्याउँछु तिमीलाई ल तिमीहरूको जाउँले है यो चाहिँ खाउँ है पकाउने भाँडा कुरा सबै साथी यो कोठा चाहिँ मेरो टिभी हेर्ने कोठा त्यहाँ म बसेर टिभी हेर्ने ए त्यो मान्छेहरू सिनेमा जस्तो त्यो भाँडामा आउँछ नि हो त्यही सिनेमा राम्रो छ साउजी एकदम तगडा घर अब तिमीलाई म मेरो आफ्नो स्पेसल कोठा देखाउँछु है देखाउनु कस्तो राम्रो रहेछ नि त ठुलो रहेछ घर अनि त्यो मेरो
अनि यो अँगेलो मार्ने चाहिँ को हो? अब त्यो मेरो श्रीमती भएपछि अँगेलो मार्ने पनि मायो भाइले भाइ पऱ्यो।